दर्शकवृन्द, भैरवाबाट बंगलादेश सीधा अन्तर्राष्ट्रिय उडान गर्नको लागि तयारी तीव्र। यस्तै अब इसेवाबाट निगमको टिकट काट्न पाइने, आउनुहोस् आज यसै विषयमा चर्चा गरौँ। दर्शकवृन्द नमस्कार, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको थप अपडेटमा यहाँहरूलाई स्वागत छ। तपाईँहरू अहिलेसम्म पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेलायकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। यस्तै तपाईँहरू यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भन्दै आउनुहोस् अब लागो आजको विषयवस्तुतर्फ। परराष्ट्र मन्त्री विमला राई पौडेल र नेपालका लागि बङ्गलादेशका राजदूत सलाउद्दिन नोमन चौधरीबीच सिंह दरबारमा भेटवार्ता भएको छ। सो भेटवार्तामा परराष्ट्र मन्त्री पौडेलले भैरव अन्तर्राष्ट्रिय विमानस्थलबाट ढाका हवाई उडान सुरु गर्न राजदूत चौधरीलाई आग्रह गर्नुभयो। सो भेटमा नेपाल र बङ्गलादेशबीचको पर्यटन, व्यापार तथा कृषि क्षेत्रमा सहयोग र साझेदारी अभिवृद्धि गर्ने सम्बन्धमा पनि छलफल भएको थियो। सो अवसरमा राजदूत चौधरीले श्रीलङ्काको 75 स्वतन्त्रता दिवसका अवसरमा सहभागी हुने बङ्गलादेशी विदेश मन्त्री डाक्टर एके अब्दुल मोमेनसँग भेटवार्ता गरी दुई देशबीचको सहकार्यलाई अझ बलियो बनाउन परराष्ट्र मन्त्री पौडेलसँग अनुरोध गर्नुभयो। यस्तै यता निजी लगानीको नेपाली अन्तर्राष्ट्रिय वायुसेवा कम्पनी हिमालय एयरलाइन्सले काठमाडौँबाट बङ्गलादेशको राजधानी ढाकामा सिधा उडान भने सुरु गरेको छ। साउनबाट काठमाडौँ ढाका काठमाडौँ रुटमा नियमित उडान गरिरहेको कम्पनीले जानकारी दिएको छ। यस रुटमा कम्पनीले 150 इकोनोमी क्लास र 8 प्रिमियम इकोनोमी क्लास सिट क्षमताको न्यारो बडी जहाज A320-214 उडान गरिरहेको बताएको छ। हिमालय एयरलाइन्सको ढाका उडानले छिमेकी मुलुकहरूबीच नेपालको पर्यटन र अन्य व्यवसाय प्रवर्धनमा टेवा पुर्याउने हिमालय एयरलाइन्सका उपाध्यक्ष विजय श्रेष्ठले बताउनुभयो। दुई देशबीचको सम्बन्धलाई अझै मजबुत बनाउँदै सञ्जालले नेपाल र बङ्गलादेशबीच व्यावसायिक अवसर सिर्जना गर्नेछ, उपाध्यक्ष श्रेष्ठले भन्नुभयो। यो उडानले मध्यपूर्वी मुलुक र बङ्गलादेशबीच पुलको रूपमा काम गरेको विश्वास कम्पनीको छ। बङ्गलादेश र नेपालका व्यावसायिक यात्रु तथा घुमघाममा जाने यात्रु यस उडानबाट लाभान्वित हुने पनि कम्पनीले उल्लेख गरेको छ। बङ्गलादेश धेरै नेपाली विद्यार्थी भएको मुलुक पनि हो। बङ्गलादेशबाट पनि ठूलो सङ्ख्यामा पर्यटक नेपाल भ्रमणमा आउने गरेका छन्। हिमालय एयरलाइन्सले मध्यपूर्वी एसियाका गन्तव्य दुहा, दुबई, आबुधाबी र दमामा समेत उडान गरिरहेको छ। काठमाडौँ ढाका काठमाडौँ रुटमा सातामा 3 उडान गर्दै आएको कुरा कम्पनीले सार्वजनिक गरेको छ। सोमबार, बुधबार र शनिबार हिमालय एयरलाइन्सको जहाज ढाकाका लागि उड्दै आएको छ। काठमाडौँबाट स्थानीय समय बिहान 11:10 उड्ने जहाज स्थानीय समय 13:10 ढाकाको हजरत शाहजलाल अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रने गरेको छ। ढाकाबाट स्थानीय समयअनुसार दिउँसो 2:10 उड्ने जहाज सोही दिन काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 3:20 अवतरण गर्दै आएको छ। यस उडानमा प्रिमियम इकोनोमी क्लासमा 25 किलो, समर इकोनोमी क्लासमा 20 केजीसम्म निशुल्क ब्यागेज सुविधा उपलब्ध भएको कम्पनीको भनाइ छ। बङ्गलादेशमा कम्पनीले एसियर एयर बडी लिमिटेडलाई साधारण बिक्री एजेन्ट GSA तोकेको छ। नेपाल चीन संयुक्त लगानीमा सन् 2014 अगस्तमा स्थापना भएको हिमालय एयरलाइन्ससँग 3 न्यारो बडी जहाज उपलब्ध रहेका छन्। कम्पनीले निकट भविष्यमा चीनको विभिन्न सहरहरूमा उडान गर्दै आफ्नो सञ्जालमा जोड्ने र नाङचाङ, चाङचिङ, चाङसा र गुएङ जस्ता गन्तव्यसम्म उडान विस्तारको योजना रहेको हिमालय एयरलाइन्सका अधिकारीले जानकारी दिनुभएको छ। यस्तै अब कुरा गरौँ किन अन्य वायुसेवा कम्पनीले भैरव उडान गर्न अझै आएका छैनन् भन्ने बारेमा। वायुसेवा सञ्चालकहरूले भैरवमा स्थित नयाँ विमानस्थलमा धेरै चासो नदेखाउनुको एउटा कारण काठमाडौँबाटै सहज रूपमा यात्रु पाउनु पनि रहेको अधिकारीहरू बताउँछन्। त्यसबाहेक नयाँ गन्तव्यबाट उडान थाल्न थुप्रै प्राविधिक पक्ष पनि छिचोल्नुपर्ने हुन्छ। कुनै पनि विमान सञ्चालकले उडान सुरु गर्नका लागि एयर सर्भिस अग्रिमेन्ट ASA आवश्यक हुन्छ। नयाँ विमानस्थल भएकोले हाल नेपालसँग अन्य राष्ट्रले गरेको ASAमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल समावेश छैन। यो नेपालको इच्छाले मात्रै हुने कुरा होइन, द्विपक्षीय विषय भएकाले अब हुने संशोधनहरू अनुसार बढ्दै जान्छ, प्राधिकरणका प्रवक्ताले भन्नुभयो। ASAमा विमानस्थल थप नभएसम्म भारतसहितका कयौँ गन्तव्यमा भैरवबाट उडान गर्न नसकिने अवस्था रहेको उहाँ बताउनुहुन्छ। विद्यमान प्रावधान अनुरूप UAE का विमानस्थलहरूले भने उडान थाल्न सक्ने अवस्था रहेको सरकारी भनाइ छ।
स्तर वायुसेवा सञ्चालकहरूले गन्तव्य बजार विमान संख्याको अध्ययन गरिरहेकाले उडान सुरु हुन नसकेको हुन सक्ने अनुमान छ। त्यस्तै जहाजको फ्लाइट म्यानेजमेन्ट सिस्टममा नयाँ विमानस्थलको सिस्टम हाल्नुपर्ने प्रक्रिया पनि पार गर्नुपर्ने हुन्छ। त्यसबाहेक वायुसेवा सञ्चालकहरूसँग रहेका विमान सङ्ख्याले पनि नयाँ गन्तव्यबाट उडान थाल्ने विषयको निर्धारणमा महत्त्वपूर्ण भूमिका खेल्ने बताइन्छ। अन्तर्राष्ट्रिय रूपमा कोभिड महामारी सुरु भएपश्चात नेपालमा आउने कतिपय विमानको सेवा प्रभावित भएकोले पनि नयाँ अन्तर्राष्ट्रिय विमानस्थलमा अपेक्षाकृत रूपमा वायुसेवा सञ्चालकहरूको ध्यान आकर्षित हुन नसकेको अधिकारीहरू बताउँछन्। अहिले धेरै मानिसको आवाजावत हुने कोरिया र चीन जस्ता गन्तव्यमा हवाई सेवाको सहज उपलब्धता नरहेको बताइन्छ। यस्तै दर्शकबिन्द, अब कुरा गरौँ यी सेवाबाट निगमको टिकट काट्न पाइने भन्ने बारेमा। नेपाल वायुसेवा निगमले यात्रुहरूको सहजताका लागि यी सेवाबाट आन्तरिक र अन्तर्राष्ट्रिय हवाई टिकट काट्न सक्ने व्यवस्था गरेको छ। निगमले यी सेवा बाहेक अन्य लोकल वालेटबाट पनि टिकट किन्न सक्ने व्यवस्था गर्न लागि जनाएको छ। अन्तर्राष्ट्रियतर्फ भने निगमको वेबसाइट मार्फत अन्तर्राष्ट्रिय कार्डबाट टिकटहरू केही समय अघिदेखि बिक्री सुरु भइसकेको थियो। त्यसै गरी निगमले दुर्गम विकट क्षेत्रका जनतालाई आन्तरिक उडान सेवा प्रभावको प्राथमिकतामा राखेको निगमका प्रवक्ता अर्चना खड्काले बताउनुभयो। निगम पर्यटकीय क्षेत्रमा उडान सेवा विस्तार गर्ने योजनामा रहेको छ। निगमले उपलब्ध सिट समेत बिक्री नगर्ने लगायतको गुनासो सुन्नमा आएको जनाउँदै प्रवक्ता आचार्यले आन्तरिकतर्फ उडान हुने विमानको उपलब्ध सिट सङ्ख्या 19 भए तापनि विमानको यात्रु बोक्ने क्षमताको उडान गन्तव्यको मौसम इन्धनको उपलब्धता विमानको प्राविधिक क्षमता लगायतका विविध कारणहरूको प्रभाव पार्ने हुँदा बिक्री गर्न सकिने सिट सङ्ख्यामा स्वतः परिवर्तन हुने बताउनुभयो। हवस् त दर्शकबिन्द, आजको लागि भिडियो यति नै। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र थप जानकारीको लागि हाम्रो च्यानल हेर्दै गर्नुहोला। अहिलेलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।